नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानल बुटावलको तर्फदेखि साथीहरु तपाईहरुलाई यो कोरल ड्र सँग सम्बन्धित विभिन्न किसिमका जानकारीहरु मैले यो भन्दा अगाडिको भिडियोमा नि मैले गराइसकेको छु र त्यसै क्रममा आज पनि म त्यही कोरल ड्र सँग सम्बन्धित यो सेप टुलको फ्लेयर भित्र रहेका अरु ती सफ्ट टुलहरु हुन्छन् नि हो तिनीको बारेमा त केही जानकारी गराएको थिए र आजको यो भिडियोमा मैले तपाईहरुलाई त्यहाँ बाँकी रहेका केही टुलहरुसँग सम्बन्धित जानकारीहरु यो भिडियोमा गराउने छु। कृपया भिडियोको सुरुदेखि अन्तिमसम्म हेरिरहनु होला र समस्या भयो भने कमेन्ट गर्ने त छँदैछ। ढिला नगरी तपाईहरुलाई कोरल ड्रको स्क्रिनतर्फ लैजान चाहन्छु। साथीहरु मैले यहाँ कोरल ड्र खोलेको छु र यो भन्दा अघिल्लो भिडियोमा जुन जानकारी गराएको थिएँ मैले यो सेप टुल भित्रका जसमध्ये मैले तपाईहरुलाई स्मेयर टुल र एट्र्याकको बारेमा जानकारी गराएको थिएँ र आजको हाम्रो यो भिडियोमा चाहिँ रिपिल स्मज र रफेनको बारेमा जानकारी गराउँछु। साथीहरु यो रिपिल स्मज रफेन हामीले प्राय जसो के को लागि प्रयोग गर्छौं भन्दा कुनै पनि इलुस्ट्रेसनहरु गर्नको लागि हामी प्रयोग गर्छौं। जस्तो कि मानौ हामीले यो लाइन बनाएका छौं अथवा यहाँ हामीले यसरी यो सर्कल बनाएका छौं अथवा हामीले यसरी यहाँ रेक्टेंगलहरु बनाएका छौं भने यिनीहरुलाई हल्का चेन्ज गर्न के जस्तो अहिले यो लाइन त अब हाम्रो त सिधा स्ट्रेट छ नि त हैन अथवा यो सर्कलको कुरा गर्ने अन्त यो त गोलो सर्कल मात्रै छ हैन रेक्टेंगल पनि त्यस्तै छ भने इनलाई मोडिफाई गर्न पर्यो भने हामी यहाँबाट गर्छौं हैन। त्यसको लागि अब सबैभन्दा पहिला तपाईले यो रिपिल टुल ल्याउने बित्तिकै अब हाम्रो एउटा यहाँ सर्कल देखिन्छ यो माउसको पोइन्टरमा र बीचमा हाम्रो प्लस पनि देखिरहेको छ है। अब हो यो साइजलाई सानो ठुलो गर्नुहुन्छ भने यो 38 भनेको छ नि यसलाई 20 गर्दिनु त यो साइज चाहिँ अलि सानो भयो हैन। अनि यतापट्टि अब हाम्रो यो रेट भनेर देखाएको छ यो अहिले 20 को रेटमा छ। अब खासमा हाम्रो यो के गर्छ यो रिपिलले चाहिँ अब जस्तो हाम्रो यो सर्कल छ अथवा यो लाइन छ अथवा यो रेक्टेंगल छ यहाँनेर तपाईले अब माउसको पोइन्टर लगेर अहिले हाम्रो यो प्लस कता छ यो रेक्टेंगलको लाइनको भित्रपट्टि छ। अब त्यहाँ क्लिक गरेर यसलाई यसरी दबाइनु भयो भने के हुन्छ यसको अपोजिट के हैन यो अहिले हाम्रो यो प्लस यो बाहिर छ भने यसले भित्रतिर दबाइदिन्छ हैन अनि यो प्लस हाम्रो भित्रतिर छ भने यसले बाहिरतिर दबाइदिने काम गर्छ। ल हेर्नुस् त हो अहिले यसले भित्रसम्म दबायो हैन। अब साइज सानो ठुलो गर्नुहुन्छ भने त अब गर्न सकिहाल्नुहुन्छ। जस्तो अब यहाँ 40 गर्दिनुस् यो साइज अलि ठुलो आयो ल हेर्नुस् अब मैले यसलाई चाहिँ यहाँ हेर्नु त गरे जुन हाम्रो यो रेटको कुरा छ नि यो हाम्रो बिस्तारै गइरहेको छ हो यसलाई चाहिँ तपाईहरुले अलि बढाइदिन पनि सक्नुहुन्छ। हेर्नु त ल हेर्नुस् है अहिले अलि छिटो गयो नि हैन 20 हुँदा अलि ढिलो थियो अहिले अलि छिटो गयो। यसरी चाहिँ हामीले कुनै पनि बनाएको शेपहरुलाई एडिट गर्न पर्यो भने त्यतिबेला अब हामीले यो रिपिल भन्ने टुलको प्रयोग गर्ने गर्छौं है त ठीक छ। ल जुनमा पनि गर्न सक्नुहुन्छ है ल यसले भित्र दबाइदियो यसले बाहिर दबाइदियो हैन अझै बाहिर लानु पर्यो हैन अब फेरि यसले भित्र लानु पर्यो। अब भित्र लाने हो भने प्लसलाई बाहिर राख्नु पर्यो बाहिर लाने हो भने प्लसलाई चाहिँ भित्र राख्नु पर्यो कता लैजाने त्यही अनुसार गर्न सकिन्छ ठीक छ। ल अब त्यस्तै फेरि अब हामी अर्को टुलतिर जाउँ स्मज। यो स्मज भन्ने टुलले फेरि के गर्छ भन्दा कुनै पनि अब हाम्रो यो शेप बनाएको छ हैन अब त्यो शेपको एरियालाई चाहिँ अब तानेर भित्र बाहिर गर्नुपर्ने छ के हैन। जस्तो यो हाम्रो एउटा रेक्टेंगल हो हैन यो रेक्टेंगललाई अब हामीले चाहिँ यहाँ यो यसको स्मज टुल ल्याउने स्मज टुल ल्याइसकेपछि यसको अहिले ब्रस सानो छ यहाँ गएर यसलाई हामीले 20 गर्दियौ यो गरेपछि ब्रस अलि ठुलो आयो तर अहिले ब्रस चाहिँ के छ भन्दा ठाडोमा छ थ्याप्चो छ किनकि हो यहाँको जुन हाम्रो यो एंगल छ नि यो 45 छ यसलाई 90 गर्दिने बित्तिकै हेर्नु त यो अब गोलोमा कन्भर्ट भयो। अब हैन म ठाडो त्यही थ्याप्चोमै गर्छु भने पनि बिग्रने चाहिँ केही पनि हैन। अब यो हाम्रो एउटा रेक्टेंगल छ रेक्टेंगलको मैले यसलाई बिचतिर समातेर अब यसलाई यसरी बाहिर लए भने हेर्नु त यो बाहिर गयो। अब जता जता लैजान पर्ने छ भित्र लान पर्ने बाहिर लान पर्ने जसरी पनि गर्न सकिन्छ। पहिला अब भित्रबाट बाहिर लान पर्यो भने पहिला भित्र राख्ने यो हाम्रो गोलो सर्कल त्यसपछि क्लिक गर्ने र त्यसपछि दबाउने। अब बाहिरबाट भित्र लान पर्ने छ भने यो सर्कललाई चाहिँ बाहिर ल्याउने र फेरि क्लिक गरेर दबाएर भित्र लैजाने बुझ्नुभयो। यसरी चाहिँ हामीले कुनै पनि अब यो शेपहरुलाई चाहिँ एडिट गर्न पर्दा यो गर्न सक्छौं। अब त्यस्तो धेरै यिनीहरु त युज हुँदैन यसमा सबभन्दा बढी युज हुने भनेको यो शेप नै हो जुन मैले यो भन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई सिकाइसकेको छु। यिनीहरु चाहिँ आवश्यकता अनुसार गर्न सकिन्छ र गर्नै पर्छ भन्ने चाहिँ केही छैन तर शेप टुल चाहिँ गर्नै पर्छ है त। ल अब त्यसपछि अब हाम्रो अर्को टुल छ रफेन।
यो रफ एन्ड टुलले फेरि के गर्छ भने चाहे हामीले कुनै पनि अब लाइनहरु तानौं अथवा कुनै रेक्टेंगलहरु बनाऊ हैन यो रेक्टेंगल अथवा यो लाइन त के छ स्ट्रेट छ नि हैन यदि तपाई हो यहाँ गएर यो रफ एन्डलाई ल्याउनु भयो भने यसको पनि अहिको जस्तै अब हाम्रो सर्कल देखिन्छ अहिले सर्कलको साइज कति छ 1.27 छ यसलाई मैले 5 गर्दिन्छु भने अलि ठुलो भयो अथवा मैले यसलाई 10 mm गर्दिन्छु भने अझै ठुलो हुँदै जान्छ हैन ल त्यसपछि अब हामीले यो रफ एन्डको टुल प्रयोग गरेर के गर्ने हो भन्दा यिनी लाइन स्ट्रेट लाइनलाई चाहिँ अप डाउन गराउने जस्तो कि अब हाम्रो यो स मिलहरुमा चाहिँ काट काट्ने त्यो स हुन्छ नि हो त्यसको दाँत तलमाथि गरेको हुन्छ नि हो त्यस्तो टाइपको शेपमा कन्भर्ट गर्न पर्यो भने चाहिँ हामी गर्न सक्छौं अब आवश्यकता अनुसार गर्ने हो गर्नै पर्छ भन्ने त्यस्तो केही पनि छैन ल त्यसको लागि सबैभन्दा पहिला अब हामीले यो स्टार्टिङ पोइन्ट यहाँबाट सुरु गरौँ त्यसपछि अब यसलाई यसरी तान्दै लैजानु भयो भने हेर्नु त यहाँ हेर्नु कस्तो भयो अनि यो हाम्रो कस्तो थियो स्ट्रेट लाइन थियो अहिले के भयो भन्दा यो अप डाउन गर्यो हैन अब यसलाई मात्रै गराउने हैन हामीले सर्कललाई पनि गराउन सकिन्छ हेर्नु त मैले यसरी सर्कल कोरे अनि त्यसपछि यहाँ गएर यो रफ एन्ड लिगे अनि कुनै एउटा पोइन्टलाई आधार माने यसरी तान्दै गएपछि ल हेर्नुस् ठीक छ यसले के गर्यो यो अप डाउन गराइदियो नि हैन हो यस्तो बनाउन पर्दाखेरि हामी के गर्छौं त भन्दा यो रफ एन्ड भन्ने टुलको प्रयोग गर्छौं कहिलेकाहीँ हो यस्तो बनाउनु पर्यो भने गर्न सकिन्छ सर्कलहरुलाई भन्दा पनि यो स्ट्रेट लाइनहरुलाई प्रयोग गर्न सकिन्छ सर्कललाई त यस्तो गर्नु पर्दैन हामीले यहाँ एउटा यहाँनेर हामीसँग एउटा छुट्टै टुल छ यो एउटा स्टार भन्ने अथवा पोलिगन भन्ने हैन यो स्टारबाटै बनाइन्छ धेरै जसो यो स्टार ल्याएर यसरी कोरिन्छ अनि यहाँ अहिले हाम्रो कतिवटा छ 6 वटा साइड छ यसरी साइड बढाइदिन्छौं अनि त्यसपछि आएर हो यहाँनेर हाम्रो यो छ नि शार्पनेस हो यो शार्पनेसलाई चाहिँ अब यहाँबाट यसलाई हामीले घटाइदिने भने बाहिर जान्छ यसरी पनि गर्न सकिन्छ हैन तर अब सर्कललाई गर्न परेन कि स्ट्रेट लाइनहरुलाई अथवा रेक्टेंगलको कुनै एउटा लाइनहरुलाई अथवा कुनै तानेको छड्के लाइनहरु छन् तिनीहरुलाई यस्तो गर्न पर्दाखेरि हामी यो रफ एन्ड भन्ने टुलको प्रयोग गर्न सक्छौं साथीहरु तपाईहरुलाई यो कोरल ड्र सँग सम्बन्धित यो रिपिल स्मज र रफ एन्ड भन्ने टुल कस्तो लाग्यो अब त्यस्तो धेरै म्याक्सिमम प्रयोग हुने टुल त होइन यो अलि युज गर्न सकिन्छ अब आफ्नो आवश्यकता अनुसार तपाईले युज गर्न सक्नुहुन्छ अब गर्नै पर्छ भन्ने त त्यस्तो केही पनि छैन अब भर्खर अब तपाई कोरल ड्र सिक्दै हुनुहुन्छ भने प्र्याक्टिस चाहिँ गरेरै जानु होला किनकि हामीले सिक्दाखेरि अब बेसिक बिगिनर लेभलबाटै सिक्छौं र एडभान्समा गएपछि अब आफुलाई जे जरुरी पर्छ त्यही काम गर्ने हो अब च्यानलमा तपाई पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब क्लिक गरिदिनु होला नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई क्लिक गर्नु होला ताकि मैले राख्ने यसपछि नयाँ भिडियोहरु तपाईहरुलाई अटोमेटिक नोटिफिकेसन मार्फत आउने नै छ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार